Good morning, sir. Good morning, sir. Morning, sir. Good morning, Miss. Good morning, sir. Good morning, Manirasan. Hey, good morning, good morning. Attendance. Check out key. पछि थपिन्छ 30 जना हुन्छ दाजु सुरु गर्नु ए त कहिले थाहा पाइस् त हिजो अस्ति त आइथिएन सिदिच्छा Good morning, sir. Good morning.
सस्मिता सफल अनि मन्जिता नि थपिन्छ मन्जिता थपेको हिजो थिए नाइ सस्मिता पुरुषल सुनाएको अनिल गौतम ए के छ अनिल घरै बाटो हो अनिलको बाटोको अनिल के अनिल हो त्यही होइन ए तँ पनि पढ्न आएकोस् बहिनी होला नि ल ल ल पवन पौडेल पवन पौडेल पवन ए ल ल गुड मर्निङ ल सुरु गर्नु recording मेरो आवाज सुनेछन् कि छैन सुनेछ हजुरको सुनेछन् हजुरले उनीहरूको सुन्न गाह्रो होला के त्यो यहाँ इयरफोन लाउँदाखेरि दुई भयो बाबा अब सबै तयार हुने है Yes, sir. हाम्रो फर्स्ट युनिट के अरे Okay, sir. फर्स्ट युनिट Measurement. मेजरमेन्ट फिनिस नो पहिले पाठ भइयो नि हैन Yes, sir. आवाज छैन सर अब युनिट 2 को नाम के अरे बुकमा हेर त Force. ब्रो आवाज छैन सर अनि व्हाट इज फोर्स Who are police call force? अनि सेकेन्ड Force is the capacity to do work or cause physical change. कल फिजिकल चेन्ज हो अनि फर्मुला फोर्स F is equals to ma. द इक्वल टु मास इन्टु एक्सिलरेसन एक्सेलरेसन ल आवाज अनिललाई आवाज छैन सर अनि फोर्सको ओरिजिनल डेफिनेसन अफ फोर्स इज दैट व्हिच चेन्ज और टेन्ड्स टु चेन्ज द रेस्ट अफ स्टेट अफ रेस्ट और मोशन अफ ए बडी अब फोर्सको अब डेफिनेसन यहाँ धेरै आए है सर पहिले भन्नु त सबैले व्हाट इज फोर्स Force is the capacity to do work or change the state of rest or motion of a body. force is that which change the सेकेन्ड फोर्स इज द क्यापेसिटी टु डु वर्क Or cause physical change. फिजिकल चेन्ज नो Yes, sir. अनि थर्ड Force is called mass mass into acceleration. एक्सेलरेसन अब सबै भाइ बहिनीहरूले फोर्सको फर्मुला के हो भनेर कसैले सोध्यो भने yes sir इक्वल टु याद गर्नु पर्यो अनि हिजो जानेको युनिट अफ फोर्स के अरे हिजोको सम्झौता युनिट अफ फोर्स न्यूटन न्युटन है अनि न्युटनमा के दिएको हुन्छ भन्दाखेरि केजी अनि मिटर पर सेकेन्ड स्क्वायर भनेको हैन हिजो yes Yes, sir. यो पनि भुल्यौ पढेकै छैनौ घर रमाइलो मात्रै गरेछु हिजो फोर्सलाई हामीले के अरे डिराइभ युनिट भनेर अनि फोर्सको युनिट न्युटन अनि न्युटनमा कुन फन्डामेन्टल युनिट मिल्छ भन्थे अरे मैले ल सम्झ त केजी मिटर kg Sir, ल second अब त्यसपछि यो फोर्सले त रेस्टलाई मोसनमा लाने मोसनलाई रेस्टमा लाने यो भनेर हामीहरूले भने नि त फिगर हेर त ल सबैले के रहेछन् Rest व्हाट and इज रेस्ट when
When an object doesn't change its position with respect to its position with the sound object. अब तिमीहरूले अहिलेकै फोर्सको डिफिनेसन भन्दाखेरि अ फोर्स इज द्याट व्हिच चेन्ज or tends to change the state of rest or motion of a body and its formula is F equal to ma and unit of force is Newton त्यति गर है त्यो सार है डिफिनेसन के फोर्सको यो लास्टको सार नि यो लास्टको सार है What is force? A force is that which changes or tends to change the state of rest or motion of a body. Its unit is Newton. And formula of force is F equal to ma भनेको त्यति सार है अब फोर्सले रेस्टलाई मोसनलाई रेस्टमा लान्छ भने थियो नि What is rest? When an object does not change its position with surrounding object, it is said to be in rest, right? Yes, sir. यता does not change उता changes है यति फरक हो क्या अब दुईटाको बिचको डिफरेन्स बनाऊ त अरे बोले छैन जाके त खै किन चुप्प लाग्यो हिजो त मजाले बोले थिए त 22 जना छ 22 जना त छ नि त हिजो कति थियो 25 हिजो नि यति नै बिल्कुल नराख्ने है मैले क्वेशन गर्छु लाग्नु थियो अनि त्यसले एन्सर गर्नुपर्छ म्युटमा नराख्नु बनाऊ त रेस्ट मोसनको फिगर त पर्दैन है Sir. Yes, sir. त्यो रेस्ट मोसन के हो भने त्यो सराउन्डिङ सँगै बाहिर चाहिँ चेक गर्ने हो जस्तै तिमीहरू बसमा बस्यौ नि सम्झ त एउटा कुरो स्कुल बसमा बस्यौ भने तिमी केमा हुन्छौ मोसनमा हुन्छौ है तिमीले बाहिर वरपर सराउन्डिङ उट अनि रुख बिरुवा घर हो तिनीहरूको रेस्पेक्टमा तिम्रो पोजिसन चेन्ज हुन्छ अनि फेरि त्यही स्कुल बसमा बसेको अर्को साथीलाई हेर्नु भने तिमी रेस्टमा हुन्छौ सुनिरा Yes, sir. रेस्ट र मोसनको क्लियर भयो तिमी तिमी मोसनमा हुन्छौ है अनि तिमी फेरि त्यही स्कुल बसको बाहिर हेर्दा मोसनमा हुन्छौ त्यो स्कुल बसमा चढेको अर्को साथीहरू भने तिमी रेस्टमा हुन्छौ Yes, sir. त्यो सराउन्डिङसँग चेक गर्ने हो के म मोसनमा हो कि रेस्टमा हो भनेर Yes, sir. What is the speed and velocity?
Speed is ल scalar सबैले स्पिड हेर त स्पिड इज हाउ फास्ट यु आर ट्राभलिङ भन्यो है दिस कार इज ट्राभलिङ स्पिड अफ 20 मिटर पर सेकेन्ड भन्यो अनि स्पिड इज स्केलर क्वान्टिटी भेलोसिटी इज ए भेक्टर क्वान्टिटी है quantity. स्केलर भनेको भ्यालु मात्रै भएको भेक्टर भनेको भ्यालु र डिरेक्सन दुईटै भएको Yes, sir. स्पिड भनेको हाउ फास्ट एन अब्जेक्ट इज मुभिङ तो स्पिड भयो है Yes, sir. Yes, sir. द रेट एट व्हिच एन अब्जेक्ट चेन्ज इट पोजिसन तो त्यसको भेलोसिटी हो अनि त्यहाँ भेक्टर र स्केलर भनेको छ नि कुरो बुझेछौ भेक्टर केला भन्ने भने अरे मैले भन त Which have value and direction. भ्यालु र डिरेक्सन दुईटै छ भने त्यसलाई भेक्टर भन्ने है अनि भ्यालु मात्रै छ भने त्यसलाई स्केलर भन्ने है Scalar. अनि तल दिस कार इज ट्राभलिङ एट भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड इस्ट भन्यो इस्ट भनेपछि यसको डिरेक्सन भयो माथिल्लो कारको डिरेक्सन छैन भ्यालु त दुईटैको 20 मिटर पर सेकेन्ड 20 मिटर पर सेकेन्ड दुईटैको भयो है बाबु नानी हो है त्यो भ्यालु भयो अनि पहिलो हिँडेको कारको डिरेक्सन नभएर त्यो स्केलर भयो अनि दोस्रो हिँडेको कारको हेर त त्यसको इस्ट भनेर डिरेक्सन भएर त्यो भेक्टर भयो Vector. सर पेज नम्बर कुनमा हो नि पेज नम्बर 8 हो तल दुईटाको डिफरेन्स पनि बनाएको छ हेर है अब सबैले त तल डिफरेन्स बनाउ त दुईटाको द टोटल डिस्टेन्स कभर्ड बाई एन अब्जेक्ट पर युनिट टाइम इन एनी डिरेक्सन भन्यो है इज कल्ड इट स्पिड द टोटल डिस्प्लेसमेन्ट कभर्ड बाई एन अब्जेक्ट पर युनिट टाइम इज कल्ड भेलोसिटी अनि टोटल डिस्टेन्स कभर्ड इन एनी डिरेक्सन अनि द टोटल डिस्टेन्स कभर्ड इन ए फिक्स्ड डिरेक्सन भाइ बहिनीले यो डिस्प्लेसमेन्ट छ नि Yes, sir. डिस्प्लेसमेन्टलाई के लेखेछ हेर त द टोटल डिस्टेन्स कभर्ड द टोटल डिस्टेन्स कभर्ड इन ए फिक्स्ड डिरेक्सन है त्यो फिक्स्ड डिरेक्सनमा डिस्टेन्स कभर गर्यो भने त्यसलाई डिस्प्लेसमेन्ट भन्छन् है अब नयाँ वर्ड थाहा पाऊ भाइ बहिनी डिस्प्लेसमेन्ट भनेको केला भन्ने अरे ल भन त डिस्प्लेसमेन्ट भनेको टोटल डिस्टेन्स कभर इन ए फिक्स्ड डिरेक्सन फिक्स्ड डिरेक्सनमा डिस्टेन्स कभर गरेकोलाई डिस्प्लेसमेन्ट भन्ने यताको जस्तै लामो लेख्छु भने नि हुन्छ द टोटल डिस्टेन्स कभर्ड बाई एन अब्जेक्ट इन एनी डिरेक्सन भन्यो है अनि यता इन फिक्स्ड डिरेक्सन भन्यो यसको डिरेक्सन भयो यसको भएन अनि फर्मुला तलपट्टि अनि अब अर्को एउटा त डिफिनेसन अनि नम्बर 2 फर्मुला है अनि नम्बर 3 मा यो हाम्रो स्पिड इज ए स्केलर क्वान्टिटी है माथि राख्छ नि हैन अनि भेलोसिटी इज ए भेक्टर क्वान्टिटी तो लेख है तीनटा बनाउने नि युनिट त दुईटैको एउटै हो सेम हो मिटर पर सेकेन्ड नियाले जिति चाहिँ डिस्प्लेसमेन्ट केला भन्ने अरे ल भन त टोटल डिस्टेन्स फिक्स्ड डिरेक्सन इट्स कॉल्ड डिस्प्लेसमेन्ट नो
अनि नम्बर 2 स्पिडको फर्मुला अनि भेलोसिटीको फर्मुला अनि स्पिडमा नम्बर 3 मा गएर इटी चाहिँ स्केलर इटी चाहिँ भेक्टर भने है यता भेलोसिटीतिर है Yes, sir. त्यो दुईटा कार हिँडेकोमा फरक थाहा पाऊ त्यो नम्बर 2 को कार फिक्स डिरेक्सन इस्टमा हिँड्यो त्यही भएर त्यो त्यसको डिरेक्सन भयो त्यो भेलोसिटी भयो है अनि नम्बर त्यो पहिलो कार इन एनी डिरेक्सन के जता मन लाग्यो त्यतै हिँड्यो त्यही भएर त्यो स्केलर भयो स्केलर पनि भयो स्पिड भयो त्यसको अनि त्यो रेस र मोसन कम्पेरिजन गर्ने यो सराउन्डिङ छ है त्यो सराउन्डिङ सँग कम्पेरिजन गर्दा तिमीले डिस्टेन्स कभर्ड भयो भने तिम्रो पोजिसन चेन्ज भयो भने यु आर इन मोसन अनि पोजिसन चेन्ज भएन भने यु आर इन रेस्ट नो Yes, sir. Yes, sir. Yes, sir. नम्बर 3 मा के लेखा भने अरे यतापट्टि इटी चाहिँ स्केलर अनि इटी चाहिँ भेक्टर भने है युनिट त दुईटैको डिफरेन्स छैन नि मिटर पर सेकेन्ड युनिट त सेम भयो त्यो डिफरेन्स भन्न पाइएन Yes, sir. एकदम गाउँले भाषाले सजिलो तरिकाले बुझ्ने हो भने द टोटल डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट इन एनी डिरेक्सन अनि द टोटल डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट इन ए फिक्स डिरेक्सन भनेर गरे नि हुन्छ Yes, sir. बुझ्यो राम्रोसँग बुझ्नु पर्ने हो कि यता स्केलरको भने त तिम्रो आफ्नो गाउँले भाषामा भन्दाखेरि द टोटल डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट इन एनी डिरेक्सन पर युनिट टाइम त है इन एनी डिरेक्सन इज कल्ड स्पिड हो अनि उता भेलोसिटीको तिमीलाई गाह्रो यही सेम बनाउँछु भने द टोटल डिस्टेन्स कभर बाइ एन अब्जेक्ट पर युनिट टाइम इन एनीलाई के भन्ने अरे भने त एनीको ठाउँमा Fixed. इन ए फिक्स है डिरेक्सन In fixed direction. इन एनीको ठाउँमा इन फिक्स गर In यताको पार particular होला त्यो दुईटै सेम हुन्छ क्या Yes, sir. भेलोसिटीको तिमीलाई गाह्रो भयो भने एनीको ठाउँमा फिक्स राखेर त्यसलाई भेलोसिटी भयो के अनि दुईटैको हुबहु हुन्छ तिमीलाई पढ्नलाई है Yes, sir. अनि नम्बर 3 मा इटी चाहिँ स्केलर इटी चाहिँ भेक्टर भने है It's a vector. स्केलर यता भेक्टर यति भयो Yes, sir. ल है अब अर्को कुरा अब भेलोसिटी हाउ मेनी टाइप्स अफ भेलोसिटी आर देयर भन्यो भने देयर आर टु टाइप्स अफ भेलोसिटी भन्ने है एउटा Yes, sir. युनिफर्म भेलोसिटी अनि एउटा नन युनिफर्म भेलोसिटी है Non-uniform velocity. If an object cover equal distance in equal interval of time in a fixed direction or in a straight line, the velocity is called uniform velocity. Uniform velocity. If an object cover unequal distance, है Yes, sir. तिमीले पहिलो 1 सेकेन्डमा नि 2 मिटर अर्को 1 सेकेन्डमा नि 2 मिटर अर्को 1 सेकेन्डमा नि 2 इक्वल डिस्टेन्स पर इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स कभर भयो भने युनिफर्म भेलोसिटी है Velocity. अनि अनइक्वल डिस्टेन्स कभर भयो भने त्यसलाई के भन्ने अरे नन युनिफर्म भेलोसिटी Non-uniform velocity. Non-uniform velocity. अनि हाउ मेनी टाइप्स अफ भेलोसिटी आर देयर भन्यो भने देयर आर टु टाइप्स अफ भेलोसिटी देयर भनेर अनि ठ्याक्क यो है Yes, sir. युनिफर्म र नन युनिफर्म
uncontrollable. There are two types of velocity. Uniform and यो युनिफर्म र नन युनिफर्म जानिसक्यौ भयो Yes, sir. Yes, sir. है त अब नयाँ आजको लास्ट एकछिन Action of resources. अब एक्सेलरेसन Level person percentage on inside the these two farm incident. Rate of Rate of change in velocity is The called rate of change in velocity of an object is called acceleration. acceleration हो अनि change in velocity means there are two types of velocity no first final Yes, and sir. initial हो यो पनि यसमा पढेको सबैलाई थाहा छ Yes, sir. Delivering the present season of the farm Yes, sir. resources. Level of production passing. Level of production passing. Level of production passing. Zero. The farm should be comprehensive. It should be flexibility, flexibility of the farm rotation on the farm to provide the proper element of the objective. Retain uncertainty can be accommodated. It should be practical. It should be practicable. Principle it should be flexible. It provides इनिशियल भेलोसिटी को सिम्बल भन त u अनि फाइनल भेलोसिटी को सिम्बल v टाइम टेकन t अनि इट्स एसआई युनिट इज मिटर पर सेकेन्ड स्क्वायर नो तिम्रो इनिशियल सुरुको भन्दा लास्टको भेलोसिटी बढी भयो भने त्यसलाई एक्सेलरेसन भन्ने अनि तिम्रो सुरुको भन्दा लास्टको के अरे भेलोसिटी सुरुको बढी लास्टको कम भयो भने त्यो एक्सेलरेसन नेगेटिभ हुन्छ है नेगेटिभ एक्सेलरेसनलाई रिटार्डेसन भन्ने व्हाट इज रिटार्डेसन The negative. नेगेटिभ एक्सेलरेसन इज कॉल्ड रिटार्डेसन सधैँ भेलोसिटी बढ्छ भन्न त सकिन्न नि हैन र अब सुरुको भन्दा लास्टको इनिशियल भन्दा फाइनल भेलोसिटी बढी भयो भने त्यसलाई एक्सेलरेसन त्यो एक्सेलरेसन मात्रै भन्छन् के त्यो पोजिटिभ भयो अनि तिम्रो इनिशियल बढी मोर भयो अनि फाइनल भेलोसिटी तिम्रो कम भयो भने त्यो बेला त्यसलाई के भन्ने अरे तो acceleration is negative. It is called retardation, no? Retardation.
The rate of change of in velocity in object is called acceleration. The meeting will. 10 मिनटपछि मिटिङ हुन्छ अरे त्यसलाई क्यान्सल गर्नु Remaining meeting. सकिन्छ नि किन तल गर्नु अब सबैले एउटा न्युमेरिकल प्रोग्राम छ ल हेर त हेरौ The relation among A, B, U, A car is moving at initial velocity 20 meter per second or 1 minute and it has its final velocity 15 meter per second. What is its acceleration भन्यो है अनि सबैले इनिशियल भेलोसिटी को सिम्बल के अरे U. इनिशियल भेलोसिटी को सिम्बल U U. फाइनल भेलोसिटी V 20 meter per second फाइनल 50 meter per second अनि टाइम कति अरे टाइम हेर त 1 minute no अनि SI unit of time is second no 1 minute means how many seconds 60 seconds 60 seconds. अनि acceleration A is equal to what है अनि त्यसको फर्मुला लाऊ एक्सेलरेशन A is equal to final velocity minus initial velocity by time taken तो फाइनल लाई V लेख्नु है लेख्नलाई माथि है Yes, sir. we know that A is equal to V minus U by T गर न है त्यहाँ लेख्न लामो भएछ के Yes, sir. एक्सेलरेशन को सिम्बल के हाम्रो यो भ्याएपछि अर्कोको छ कि छैन नि ह यो भ्याएपछि अर्कोको छ कि छैन नि अहिले होला ये फर्मुला तो पुरै नलेख के A is equal to V minus U by T गर है हुन्छ सर तो फाइनल अनि इनिशियल अनि टाइम टेकन लेख्न तिमीलाई बढी समय जान्छ के अनि बाँकी सबैले फाइनल हेर त कति छ फाइनल 50 इनिशियल माइनस 20 अनि टाइम टेकन 1 मिनट मीन्स 60 सेकेन्ड 60 लेख्ने है अनि 50 माइनस 20 30 30 by 60 अनि त्यसलाई डिवाइड गरेर 0.5 आउँछ है त्यहाँ एक लाइन पनि छुटे चाहिँ क्या हो कति पेज नम्बरको हो एकपटक 50 माइनस 20 लाई 30 by 60 गर अनि क्याल्कुलेटरमा डिवाइड गर अनि त्यो एउटा लास्टमा लेख्दा यो एक्सेलरेशन को एसआई युनिट छुटाउला नि फेरि मिटर पर सेकेन्ड स्क्वायर कम्पल्सरी लेख्न पर्छ यो पुरै नसार A is equal to V minus U by T लेख है फर्मुला है Yes, sir. अनि त्यो 50 माइनस 20 गरेपछि अर्को लाइनमा 30 by 60 अनि क्याल्कुलेटरमा डिवाइड गर्दा 30 लाई 60 ले डिवाइड गर्दा 0.5 अनि मिटर पर सेकेन्ड स्क्वायर तो त्यसको एसआई युनिट छुटाउन भन्यो तिमीले हाकिम त्यति चार्ज भएपछि मेरो राख्दो है कि मैले यो चाचाले भन्नु नि मैले नि ल्याएको थिएँ पुग्दो रहन्छ के हजुर त्यही गर्नुपर्छ के किन अन्त हुन्न अन्त क्लक छैन ए बन्नतिर उस नभएर हुँदैन भयो यो पनि जान्यौ एकैछिन 10% घटिँदो रहेछ अब सुरुमा जाऊ त यति यो भएको भएमा अब सुरुमा जाने हो माथि जानु पर्यो माथि लगा हाल्छु के चार्ज
These prices are to be determined to expected return. Average price are to be determined to expected return. हाम्रो युनिट 2 को नाम सबैलाई थाहा भयो हैन के नाम अरे Force. Force. A force is that which changes Of course is that which change तो लास्टको लेख्नु है which changes or tends to change the state of rest of motion Motion of a body. तिम्रो यो वस्तु रेस्टमा छ भने त्यसलाई मोसनमा ल्याउने है अनि मोसनमा छ भने त्यसलाई Rest बनाउने. त्यो कारक तत्त्व त्यसलाई तिमीले फोर्स भन्नु पर्यो अनि फोर्सको एसआई युनिट न्युटन लेख्नु है अनि इट्स फर्मुला F इक्वल टु ma भन्ने है Yes, sir. कन्सेप्ट भयो होला यो Yes, sir. अनि फोर्सले के गर्छ अरे रेस्टलाई मोसनमा मोसनलाई रेस्टमा ल्याउँछ भन्यो नि ल हेर तिम्रो कति मजाले यता सुतेछ त्यो रेस्टमा भयो यो दौडेछ मोसनमा भयो क्या Yes, sir. What is rest? When an object does not change its position with respect to its surrounding object, it is said to be in Rest. when an object changes its position with respect to its surrounding object, it is said to be in motion. To be in motion. अनि मैले एउटा कुरा भनेको बुझेछौ तिमी स्कुल बसमा हिँड्दा के हुन्छौ अरे तिमी मोसनमा हुन्छौ मोसन भन्ने अनि फेरि स्कुल बसमा आफ्नै सिटमा बसेको अर्को साथीलाई रेस्पेक्ट भयो भने तिमी रेस्टमा हुन्छौ नि फेरि रेस्टमा त्यो त कम्पेरिजन गर्ने हो क्या सराउन्डिङसँग कम्पेरिजन गर्दा तिम्रो पोजिसन चेन्ज भयो भने तिमी मोसनमा हो है पोजिसन चेन्ज भएन अर्को साथीसँग तिम्रो पोजिसन नै चेन्ज हुन्न Yes, sir. अनि अर्को नयाँ कुरा तिम्रो स्पिड र भेलोसिटी पनि जाने होइन अनि भाइ बहिनी सजिलो तरिकाले के लेख भने अरे भेलो द टोटल डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट टाइम इन एनी डिरेक्सन It's called speed. अनि इन एनीलाई इन ए फिक्स भन फिक्स डिरेक्सन इज कल्ड इट्स भेलोसिटी है अनि भेलोसिटीको यो तिम्रो यो स्पिडतिर इट इज स्केलर क्वान्टिटी भन्ने है अनि यतापट्टि इट इज Vector क्वान्टिटी भन्नु है तीनटा हुन्छ तिम्रो युनिटमा त दुईटैको मिटर पर सेकेन्ड युनिटमा डिफरेन्स भन्न पाइएन है एउटा अनि देयर आर टु टाइप्स अफ भेलोसिटी uniform velocity They are uniform velocity and equal interval of time मा equal distance cover भयो भने युनिफर्म भयो है अनि इक्वल इन्टरभल अफ टाइममा अनइक्वल डिस्टेन्स कभर भयो भने फिक्स डिरेक्सनमा त्यो के भयो non-uniform velocity. बहिनी भयो ठिकै छ आज पढ्ने त भन्छु बुढा थकी हो If an object cover unequal distance भयो होइन अब हुन्छ कि 1 मिनेटमा भइसक्यो नै लेस देन 1 मिनेट सक्नु होला किन चलाउनु अनि लास्टमा एक्सेलरेसन पनि जाने भए Yes, sir. Yes, sir. आज तिमीले के पढ्यौ गरे सम्झ त ल व्हाट इज फोर्स What is force, rest, motion. अनि स्पिड एन्ड भेलोसिटी पढ्यौ एक्सेलरेसन जान्यौ अनि भेलोसिटी युनिफर्म र नन युनिफर्म गरेर दुई थरी हुन्छ भनेर जान्यौ अनि रेस्ट एन्ड मोसन पनि जान्यौ है महत्त्वपूर्ण कुरा जान्यौ आज
भने अब मेरो समय सकिन लाग्छ होइन Yes, sir.